नमस्कार. यहाँहरू ल्याबमा गएर या वार्डमा बस्दाखेरि जब रगत दिनुहुन्छ त्यस बखत यहाँहरूको रगतको नलीहरू प्रष्ट रूपमा देखिनको लागि चाहिँ टोर्निके भन्ने एउटा कुरा यहाँ हातमा बाँधिन्छ. यो टोर्निकेबाट एक अर्कामा इन्फेक्सन सर्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा आज छलफल गर्न गइरहेका छौँ. सर्वप्रथम के हो त टोर्निके? टोर्निके यो रबरको पनि हुनसक्छ या कपडा इलास्टिक कपडाको पनि हुनसक्छ. यो चाहिँ हाम्रो एन्टिक्युबिटल फोसा या जुन चाहिँ हाम्रो यहाँ एल्बो यो बेन्ड हुन्छ बेन्डभन्दा 5 सेन्टिमिटर जति माथि बाँधिन्छ ताकि रगत तान्ने बेला यहाँहरूको यो एन्टिक्युबिटल फोसाको भेन्सहरू चाहिँ प्रष्ट रूपमा देखियोस् र रगत तान्न सजिलो होस् भनेर यसलाई युज गरिन्छ. सो त्यो त राम्रो कुरा भयो, तर यसबाट कन्टामिनेसन र इन्फेक्सन एक मानिसबाट अर्कोमा कतिको सरिरहेछ भन्ने कुरा चाहिँ हामीलाई त्यति याद नहुने कुरा रहेछ क्या. जस्तै ग्लोभ्स हामीले चेन्ज गर्छौँ, निडल चेन्ज गर्छौँ, ट्युब्सहरू चेन्ज गर्छौँ, कटन चेन्ज गर्छौँ, सबै कुरा चेन्ज गराए हुन्छ. तर यो टोर्निके याद गर्नुभएको छ, कतिजना पेसेन्टमा त्यही टोर्निके नै युज गरिरहेको हुन्छ. यो टोर्निके चाहिँ अब के देखियो भन्दाखेरि रिसर्चबाट अराउन्ड 70% अफ कन्टामिनेसन क्रस कन्टामिनेसन एकबाट अर्कोमा चाहिँ यही टोर्निकेले गर्दा हुने रहेछ. किनकि अब यो कहिले देख्नु भएको छ, नर्स स्टेसनमा बसिरहेको हुन्छ, कहिलेकाहीँ कुनै फ्लेबोटमिस्टको खल्तीमा बसिरहेको हुन्छ, कहिलेकाहीँ डक्टरहरूको खल्तीमा बसिरहेको हुन्छ, कहिले र ल्याबको टेबलमा बसिरहेको हुन्छ. सो यसबाट कन्टामिनेसन फैलिने चान्स एकदमै हाई हुन्छ. र कोभिडको सिनारियोलाई पनि मध्यनजर गरिकन चाहिँ यहाँहरूलाई चाहिँ मैले सजिलो उपाय के भन्न खोज्छु भन्दाखेरि यसलाई चाहिँ यहाँहरूले यसो स्प्रे गरिदिनु होला. अहिले त स्प्रे जहाँ पनि एभाइलेबल छ. सो पेसेन्ट आइसकेपछि जसरी नै यहाँहरूले त्यो बस्ने मेच पनि पेसेन्टको लागि स्प्रे गरिदिनुहुन्छ, त्यस्तै गरी टोर्निकेलाई पनि स्प्रे गरिदिनु भयो भने पेसेन्टलाई सेफ्टीमा हामीले मद्दत गर्नेछौँ र पेसेन्टलाई अनावश्यक इन्फेक्सनबाट हामीले जोगाउन सक्छौँ. अब योभन्दा अर्को सजिलो या भनौँ न अझै हाई एन्ड उपाय के छ त भन्दाखेरि, अहिले हामीले युज लगभग 6 महिना जति भयो हामीले चाहिँ डिस्पोजेबल टोर्निके इन्ट्रोड्युस गरेका छौँ. यो डिस्पोजेबल टोर्निकेको फाइदा के हो त भन्दाखेरि, यो रियुजेबल, यसरी रियुज गरिरहने होइन, त्यसले गर्दाखेरि पेसेन्टलाई पेसेन्ट सेफ्टी भयो. अर्को कुरा, एउटा पेसेन्टमा एकपटक मात्र युज गरिन्छ, त्यसपछि यसलाई फालिन्छ. तेस्रो नम्बरमा यो लगाउँदाखेरि एकदमै सजिलो छ र निकाल्दाखेरि पनि कहिलेकाहीँ यो ट्युबहरूले चाहिँ छाला तान्ने समस्या या रौँ तान्ने समस्या हुन्छ, त्यस्तो कुराहरू यसमा देखिँदैन. र यो चाहिँ भनौँ सी मार्क्ड हो र या इन्भाइरोमेन्टल भनौँ इन्भाइरोमेन्टल जुन चाहिँ स्ट्यान्डर्ड्सहरू पनि यिनीहरूले मिट गरेको हुन्छ. अन्तिममा भनौँ कि यसले चाहिँ पेसेन्टको सेफ्टीको लागि चाहिँ यसले धेरै नै मद्दत गर्नेछ, स्पेसली आइसियु, एनआइसियु, पिआइसियु जस्तो कन्डिसन्सहरूमा भने जस्तो सेटअप्सहरूमा जहाँ या वार्डको सेटअपमा जहाँ चाहिँ एउटा पेसेन्टबाट अर्कोमा कन्टामिनेसन नहोस् र ल्याबमा पनि यसको उपयुक्त यसको उपयोगिता छ. फाइनली के भन्न खोजेँ भने हाम्रो एक दुईजना पेसेन्ट्सहरूले एकदमै जेन्युन सजेसन हामीलाई के दिनुभयो भन्दाखेरि, यो डिस्पोजेबल प्लास्टिक भए तापनि दिस इज स्टिल प्लास्टिक, सो यसले गर्दा इन्भाइरोमेन्ट पोल्युसन हुन्छ कि हुँदैन भनेर भन्नुभयो, विच इज भेरी ट्रु एन्ड वी आर भेरी कन्सर्न अबाउट इट अल्सो. सो हामीलाई यहाँहरूलाई अब एउटा सेयर गर्न खोजेँ कि यो चाहिँ 100% रिसाइकलेबल प्लास्टिक हो. त्यस कारणले हामीले के गर्छौँ भन्दा युज गरिसकेपछि सर्टेन कन्टेनरमा राख्छौँ जुन चाहिँ अनि हामीले कलेक्ट गरेर अनि प्लास्टिक रिसाइकलेबल रिसाइकल गर्ने संस्थाहरूलाई यो हामीले ह्यान्डओभर गर्छौँ. हो, हुन त यसले गर्दाखेरि इन्भाइरोमेन्ट पोल्युसन हुनसक्छ, सो 100% रिसाइकलेबल भए तापनि सबैले चाहिँ रिसाइकलमा नदिएर यसै फालिदिन पनि त सक्छन् नि. सो त्यति त आफूमा सचेतना हुनैपर्छ ल्याब सञ्चालकहरूमा. र दोस्रो चाहिँ जहिले पनि पेसेन्ट प्रायोरिटी या पेसेन्ट सेफ्टी इज आवर प्रायोरिटी, त्यसले गर्दा पेसेन्टको सेफ्टीको लागि र कोभिडको सिचुएसनमा चाहिँ हामीले यो इन्ट्रोड्युस गराएको छौँ. तर यसलाई कसरी फालिन्छ भन्ने चाहिँ ल्याबको भनौँ सञ्चालकहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हो. सो विथ दिस डिस्पोजेबल टोर्निके यु क्यान बी भेरी सेफ वेन यु भिजिट अ ल्याब. थ्याङ्क यू.